बिरसम शेरले नेपालको प्रतिनिधिको रूपमा काम गर्न भारतको पुरानो राजधानी कलकत्ता खटाइएको बेला विक्रम सम्बत 1928 सालमा घिहेन्द्र शमशेरको जन्म भएको थियो। विक्रम सम्बत 1942 रणदीप सिंह कुँवरको हत्यापछि बिरसम शेर प्रधानमन्त्री बने। बिरसम शेरका जेठा छोरा थिए घिहेन्द्र शमशेर। नेपालकै सबैभन्दा शक्तिशाली परिवार राणा परिवारमा जन्मेका उनले अध्ययन गर्ने दुर्लभ अवसर पाएका थिए। उनले दरबारभित्रै इङ्ग्लिस सिके र दरबार हाई स्कुलमा पनि पढ्ने अवसर पाएका थिए।